नमस्ते, कोरियन भाषा कक्षाको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी पढ्दैछौ पाठ 9 अर्थात् खाजोकी मेङ मेङी ये यो। हाउ मेनी फ्यामिली मेम्बर्स डु यु ह्याभ, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ? आज हामीले यस पाठमा पढ्नेछौँ परिवारको बारेमा प्रश्न सोधेर जवाब दिने, त्यस्तै मुनपप अन्तर्गत पढ्नेछौँ हागो र ए अर्थात् व्याकरणमा पढ्नेछौँ र मा अर्थात् ठाउँको बारेमा, त्यस्तै शब्दावली पढ्नेछौँ परिवार रूप र व्यक्तित्व अर्थात् खाजोक वुइमोवा र सङ्गेक, त्यस्तै छङ्बो अर्थात् मुनहुआ अन्तर्गत हामीले पढ्नेछौँ नोफिम माल र फानमाल अर्थात् शिष्ट भाषा र ठाडो भाषा। आउनुहोस् आजको यस पाठ सुरु गरौँ। सबैभन्दा पहिला थेवा ई अर्थात् वार्तालाप एक सुनौ। थुआन 씨는 가족이 몇 명이에요? 어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 이 사람이 리안 씨 여동생이에요? 네, 맞아요. 제 여동생이에요. 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 스무 살이에요. 여동생은 남자친구가 있어요? 아니요, 없어요. 리한이 먼저 두한 씨는 가족이 맹맹이예요. 두한 씨의 가족은 कतिजना हुनुहुन्छ? दुहानले भन्छ अमनी हागो हेङ हागो छ से मेङी ये यो, आमा भाइ अनि म गरी तिनजना छौँ। रिहान चिनन् खाजुकी मेङ मेङी ये यो, रिहानजीको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ नि? लिहालले भन्छ ने मेङी ये यो, चारजना छौँ। छनन् आबजी हागो अमनी हागो यदुङ सेङी इसयो, म बुबा र आमा अनि बहिनी छिन्। तलपट्टि हेर्नुहोस् खाजोक अर्थात् फ्यामिली, इत्ता हुनु अप्ता नहुनु, मान्ता धेरै हुनु, साल्दा भनेको रहनु अथवा बस्नु। यहाँ हेर्नुहोस् त हाराबजी भनेको ग्रान्ड फादर अथवा हजुरबुवा, हालमनी भनेको ग्रान्ड मदर अर्थात् हजुरआमा, आबजी भनेको बुवा, अमनी भनेको आमा। तलपट्टि केटा हुँदाखेरि हेङ दाई, नुना दिदी, बोइन वाइफ, यदुङसेङ बहिनी र नामदुङसेङ भनेको भाइ। त्यस्तै केटी हुँदाखेरि ओप्पा भनेको दाई, अन्नी भनेको दिदी, नामफेन भनेको श्रीमान, यदुङसेङ भनेको बहिनी र नामदुङसेङ भनेको भाइ। यहाँनिर हेर्दाखेरि दाई र दिदीमा मात्रै फरक छ, केटा हुँदाखेरि हेङ नुना र केटी हुँदाखेरि ओप्पा र अन्ने, यसलाई ख्याल गर्नुहोला। तलपट्टि हेर्नुहोस् आदुल भनेको छोरा, ताल भनेको छोरी। अब हामी पढौँ मुनपप एक अर्थात् मुनपप इल। आज हामी पढ्दैछौँ हागो। हागोको अर्थ हुन्छ र अनि भन्ने जनाउँछ नेपालीमा। दुईभन्दा बढी नामसँगै आएमा सँगै जोड्नको लागि हागो प्रयोग गरिन्छ, जसको अर्थ र अनि अनि हुन्छ। त्यस्तै विशेष कामलाई सँगै जनाउन र बयान गर्न पनि यसको प्रयोग गरिन्छ। तलपट्टि हेर्नुहोस् खाजोकी मेङ मेङी ये यो, प्रश्न सोध्यो। तलपट्टि छ से मेङी ये यो, आने हागो तारी इसयो। परिवारमा कतिजना हुनुहुन्छ? तिनजना छौँ, श्रीमती र छोरी छन्। नम्बर दुईमा हेर्नुहोस् थोङ सेङी इसयो, भाइ बहिनी छन्। ने छनन् थोङसेङी मानायो, हजुर मेरो चाहिँ के छ त भाइ बहिनी धेरै छन्। नम्बर तिनमा हेर्नुहोस् हुन्जा सारायो, हुन्जा भनेको एक्लै एक्लै बस्नुहुन्छ। तलपट्टि आनियो हेङ हागो खाछी सारायो, दाई सँगसँगै बस्छु। यो खाथी हुनुपर्ने, तर यो खाची किन भयो भन्ने सोध्दै हुनुहुन्छ होला। यसको उच्चारण खाथी नभएर खाची हुन्छ। गेन्सप इल अर्थात् अभ्यास एकमा हेर्नुहोस् यो खाली ठाउँ भर्नुहोला। अब नम्बर दुईमा फोगी छरम थेवारुल वानसङ हाँस्यो। पहिला फोगी हेर्नुहोस् खाजोकी मेङ मेङी ये यो, एन्सरमा छ से मेङी ये यो, नामफेन हागो तारी इसयो, हामीले लगाउने हो हागो।
सजिलो छ, तलपट्टि हेर्नुहोस् एकमा खाजुकी मेङ मेङी येयो, तलपट्टि छ से मेङी येयो। आने र आदुलको बिचमा तपाईँले हागो लगाउनुहोस्, आने हागो आदुरी इसयो। नम्बर दुईमा खाजुकी मेङ मेङी येयो से मेङी येयो। आबजी र अमनीको बिचमा तपाईँले हागो लगाउनुहोस्, आबजी हागो अमनी इसयो। त्यस्तै नम्बर तिनमा खाजुकी मेङ मेङी येयो से मेङी येयो। हालमनी हागो हेङी इसयो। नम्बर चारमा खाजुकी मेङ मेङी येयो, तिनवटा छ आबजी अमनी नुना, तपाईँले हागो लगाउनुहोस्, ने मेङी येयो, आबजी हागो अमनी हागो नुनागा इसयो। तपाईँले यसलाई कम्प्लिट गर्नुहोला। अब तलपट्टि हेर्नुहोस् थेवा यी अर्थात् वार्तालाप दुई। यी सरामी 리안 씨 여동생이에요? 네, 맞아요. 제 여동생이에요. 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 스무 살이에요. 여동생은 남자친구가 있어요? 아니요, 없어요. 이 사람이 리안 씨 여동생이에요? 요 만체 리안 씨고 부인이요? 네, 맞아요. 아주 호, 제 여동생이에요. 기어다 메로 바이니호. 두할리 먼저 여동생이 정말 예뻐요. 바이니 사치게 남루르이사. 지금 몇 살이에요? 아이러세 커디 벌써 보여. 데스바시 리한리 먼저 스무 살이에요. 커디 벌써다 20 벌써. 두할리 먼저 베리 여동생은 남자 친구가 있어요. 바이니코 게타 사티차, 어르탓 보이프렌차. भनेर सोध्यो। लिहालले भन्छ आनियो अप्सयो, छैन। तलपट्टि छ उमेरको बारेमा प्रश्न उत्तर सोधी संवाद गराउने बेलाको विमो वा संज्ञक, व्यक्तित्व र पर्सनालिटी। तलपट्टि हेर्नुहोस् यसलाई राम्रोसँग पढ्नुहोला। ये पुता राम्री अथवा सुन्दरी, केटीहरूलाई भन्दाखेरि ब्युटी होइन। मसिता केटाहरूलाई भन्दाखेरि एन्सम अथवा कुल। खिगा खुग्दा एकदमै अग्लो, अर्को चाहिँ छ खिगा छक्दा एकदमै होचो। नालसिन हादा स्लिम हुनु अथवा शरीर राम्रो हुनु। तुङतुङ हादा एकदम फ्याट हुनु अथवा एकदमै मोटो हुनु। यतापट्टि छ छेमी इत्ता एकदम रमाइलो हुनु। छिन्जल हादा दयालु हुनु। तुकतुक हादा स्मार्ट हुनु अथवा बाठो हुनु। वालबल हादा फुर्तिलो हुनु। यसलाई एकचोटि फेरि तपाईँले रिपिट गर्नुहोस्। आउनुहोस् अब हामी मुनपप ई ग्रामरमा जाउँ। ए अर्थात् मा भन्ने पढौँ। एकचोटि सोच्नुहोस् नेपालीमा माले के जनाउँछ। स्थान जनाउने नामको पछाडि राखिएमा अथवा जोडिएमा चाहिँ दिएको कर्ता भएको वा बस्ने ठाउँ भन्ने जनाउँछ र त्यस्तै गन्तव्य अथवा ठाउँ जहाँ जाने हो त्यसलाई पनि जनाउँछ। तपाईँ एक्जाम्पल हेर्नुहोस् बुझ्नुहुन्छ। थोङसेङुन अदिए इस्यो, ए भन्ने लाग्यो होइन, अधि भनेको ठाउँ, ए अधिए कहाँ छ। छिबे इसयो, कहाँ छ त घरमा छ। नम्बर दुईमा नुनानन अधिए सारायो, अधिए ए भन्ने लाग्यो होइन, नुना कहाँ छ अथवा कहाँ बस्छ। मङ्गोरे सारायो, कहाँ बस्छ त मङ्गोलमा। त्यस्तै नम्बर तिनमा अधिए खायो, कता जाने हो, होसाए खायो। होसाए कहाँ हो त कम्पनीमा जाने हो। अब हामी लागौँ अभ्यास दुई अथवा यन्सप इमा। खुरिमल फोगो आल्माजुन थानेरल यन्गल हाँस्यो, जोडा मिलाऊ है। नम्बर एकको छ मसिता, दुईको खिगा खुदा, नम्बर तिनमा खिगा छाग्दा र नम्बर चारमा येपुदा। एकचोटि फेरि रिपिट गर्नुहोला। अब नम्बर दुईमा जानुहोस्। खुरिमल फोगो फोगी छरम थेवारुल वानसङ हाँस्यो, चित्र हेरेर हामीले वार्तालापलाई पुरा गरौँ है। नम्बर एकमा हेर्नुहोस्। लिहान सिनन
어디에 있어요? 가서다? 함리 러가오니 호? 예. 식당에 있어요. 어번 넘어 두이마. 여동생은 어디에 있어요? 또 가오다 한국. 예 러가오누스 한국에 있어요. 넘어 띠인마. 행운 어디에 살아요? 함리 가디구서 베트남. 베트남에 살아요. 넘버 4마 누나는 어디에 가요? 가고고 더 회사. 아바 함리 에 러가오 회사에 가요. 익츄리 에슬라이 리피트 건 호라. 문화 어르탓 사스카르. 함이 파르데소 노피말 라 판말. 노피말 바니고 시스터자리 바사. 판말 바니고 타로 바사. 코리안 바사마 सिस्टर तथा ठाडो भाषा छन्। प्राय आफूभन्दा उमेर धेरै भएको मानिससँग सिस्टर भाषा प्रयोग गरिन्छ र आफूभन्दा उमेर कम भएको मानिसहरूसँग ठाडो भाषा प्रयोग गरिन्छ। त्यसो भए तापनि आफूभन्दा उमेर कम भए पनि पहिलो पटक भेटेको मानिस वा नजिक नभएको मानिसलाई सिस्टर भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ। त्यसै गरी आफूभन्दा उमेर बढी भए पनि एकदमै नजिकको मानिसलाई ठाडो भाषा प्रयोग गर्ने गरिन्छ। यहाँनिर हेर्नुहोस् नोफिमाल र फानमाल ने अथवा येको हुन्छ उङ आनियोको आनी खोमा वायो खोमा व मियान हेयो मियान हे इसयो इस म गयो म ग छायो छा। अब नेपालीमा बुझौँ म गयो को म ग खानुहोस् भन्ने आदरार्थी भाषा भयो खा भनेको चाहिँ ठाडो भाषा। अब हामी इपिएस टपिक अन्तर्गत लागौँ। इपिएस टपिक अन्तर्गत थुत्की अर्थात् सुनाई खण्ड नम्बर एकमा इपिएस टपिक थुत्की잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 4명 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 다섯 명. 넘버 두이마 다섯 명. 빠잖아. 질문을 듣고 알맞은 대답을 고르십시오. 스물두 살. 스물두 살. 바이스 벌서. 라 넘버 짤마서. 가족이 맹맹이에요. 가족이 몇 명이에요? परिवारमा कतिजना मानिस छ? नम्बर 5मा동생은 어디에 있어요? 동생은 어디에 있어요? 바이베니 कहाँ छन्? अब 일기 अन्तर्गत लागो 다음 고리물 보고 맞는 문장을 고르십시오. 밀레 쿠라라이 아밀레 찬노 버려. नम्बर एकको एन्सर हो एकमा भाइ बहिनी धेरै छन्, दुई बुबा हुनुहुन्न, तिन हजुरआमा हुनुहुन्छ र नम्बर चारमा परिवारमा तिनजना छौँ। यसको एन्सर हो परिवारमा तिनजना छौँ अर्थात् चार नम्बरको। नम्बर दुईमा एक नुनागा खिगा खयो दिदीको उचाइ अग्लो छ। दुई नुनानन होइसाय खायो दिदी कम्पनीमा जानुहुन्छ। नम्बर तिनमा नुनानन हाङ्गुके सारायो दिदी कोरियामा बस्नुहुन्छ। नम्बर चारमा नुना हागो हेङ्गे सायो दिदी र दाई हुनुहुन्छ। यसको एन्सर नुनानन खिगा खयो नम्बर एक हो। नम्बर तिनमा जाउँ यदुङसेङी अप्सयो यदुङसेङ छैन। दुईको यदुङसेङी एप्पायो यदुङसेङ राम्रो छ। यदुङसेङी छिबे अप्सयो बहिनी घरमा छैन। यस्तै नम्बर चारमा यदुङसेङी थुमेङी येयो बहिनी दुईवटा छ। यसको एन्सर नम्बर दुईको यदुङसेङी ये भयो। अब नम्बर चारमा जाउँ चार र पाँच फिनखाने थुरखाल खाजङ आल्माजुन गसुल खुरुसिप्सियो खाली ठाउँमा सबभन्दा मिल्ने कुरा छान्नुहोस्। नम्बर चारमा यदुङसेङी इसयो
यहाँनिर हेर्नुहोस्, बहिनी छ भन्दाखेरि आनियो, ये पयो भनेको ब्युटी छ, दुईको छागायो भनेको होचो छ, तिनको अप्सयो भनेको छैन, चारको इसयो भनेको छ। अब यहाँ हेर्नुहोस्, हेदुङ सिङ्गे इसयो माथि इसयो भन्ने पोजिटिभ जनाउँछ, तलपट्टि छ आनियो भइसकेपछि अब नेगेटिभ जनाउँछ, यसलाई सधैँभरि ख्याल गर्नुहोला, अथवा ने भयो भने पोजिटिभ जनाउँछ, त्यसैले तपाईँले यसलाई नेगेटिभलाई छान्नुहोस्। नम्बर तिनमा अप्सयो आनियो अप्सयो छैन। नम्बर पाँचमा खाजु के अदिए सारायो, परिवार कहाँ रहनुहुन्छ। अब तलपट्टि अघि हामीले गरेको आबजी डडरट अमनिनन पाकिस्ताने सारायो, तलपट्टि छ अघि हामीले पढेको हागो, दुईवटा जोड्दाखेरि हागो, आबजी हागो अमनिनन पाकिस्ताने सारायो। आजको लागि यति नै। तपाईँलाई आजको क्लास कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला, र साथसाथमा तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँलाई यदि यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला। केही कुराहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै। पाठ 10 फेरि भेटौँला। नमस्कार।